Sangye Chedan Sogi Chona Maila Chansho Baradu Yodani Kyapso Je Dagi Jinso Ngebe Sonamaingi Dula Benjira Zangi Duboro Jo Zangi Cheda Songi Chonamaila Chancho Baradu Dani Kyapso Je Dagi Jinso Ngebe Sonamaingi Dola Benjira Zangi Duboro Yo Zangi Cheda Tsogi Chonamaila Chanjo Baradu Dani Kyauso Je Dagi Jinso Ngebe Sonamaingi Dola Benjira Zangi Duboro Shu Semjian Tamji Devanda Devi Yuda Demborai Guru Ji Dungala Dungala Yuda Dalavarai Guru Ji Dungala Mebe Adevada Midavara Guru Ji Giri Achada Dandalavi Tanyamla Neba Guru Ji Panden Zavi Lama Rimboche Dagi Jivura Peme Denshune Kadin Shimbu Goni Jisande Kusan Togi Mundu Sandu Zuru Sachi Abeji Joji Ameto Etama Rirava Lingshi Nide Gemba Di Sangi Shindu Minte Bulawai Dogunai Namda Shindu Chobara Yo Guru Buddha Bodhisattva Sabari Vararatna Mandala Puja Mega Samudra Sparana Samayo Senje Namki Sambadha Loyi Cheda Jedavara Chechon Dhanamo Devayi Cheki Korolo Korondu सम्पूर्ण प्राणीको हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धम्म देशमा सुनिदिन हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्म देशनामा अहिले हामी 20औं अध्यायमा आएका छौं, जसमा हामी विशेष गरेर अब भगवान बुद्धको सम्यक मार्गमा सम्यक साधना गरेर जति पनि अभ्यासहरू गरिन्छ त्यो सबै अभ्यासको निचोड भनेको 6 नम्बर गोपा चित्त 2 यो दुःख उत्पन्न हुने दुःखलाई निम्त्याउने दुःख पैदा गर्नेलाई फ्याँक्नु हो। यही नै हो। पाउने चिजहरुमा त्यो सधैँ पाइन्छ, तर यदि कसैले तपाईलाई सोध्यो बुद्ध धम्म साधना गरेर तिमीले अहिलेसम्म के पायौ त भनेर सोध्यो भनेदेखि अब
पाउनुभन्दा पनि हामीले के फ्याँक्यौँ भन्ने कुरा चाहिँ बढी महत्त्व हुन्छ। भगवानको सम्यक मार्गमा साधना गरेर हामीले रिस फ्याँकेको हुनुपर्छ, लोभ फ्याँकेको हुनुपर्छ, मोह फ्याँकेको हुनुपर्छ, ईर्ष्या डाहा जस्ता यस्ता नकारात्मक सोचहरू फ्याँकेको हुनुपर्छ। त्यसकारण भगवानको सम्यक मार्गको साधना अभ्यास गरेर के पायो भन्नुभन्दा पनि फ्याँक्न कति सफल भयो त्यो चाहिँ महत्त्वपूर्ण आउँछ। यदि हामी यस्ता नकारात्मक सोचहरू, नकारात्मक दुराचारहरू, नकारात्मक बानी व्यवहारहरू फ्याँक्न सक्यौँ भनेदेखि पाउने चिज त आपसे आप पाइन्छ। प्राणी हत्या गर्न छोड्न सक्यौँ भनेदेखि प्राणीको जीव रक्षा गर्ने कुरो त आपसे आप भइ नै रहेको हुन्छ। चोरी गर्न छोड्यौँ भनेदेखि दान गर्ने कुरा त आपसे आप आइ नै रहेको हुन्छ। झुटो बोल्न छोड्यौँ भनेदेखि सत्य वचन बोल्न त आपसे आप भइ नै रहेको हुन्छ। अरूलाई घात गर्ने सोचलाई त्याग्यो भनेदेखि अरूलाई मद्दत दिने सोच आपसे आप आइ नै रहेको हुन्छ। तसर्थ हामी विशेष गरेर त्रिरत्नको शरण गमन गएर बुद्धिचित्त उत्पाद गरेर अभ्यास गर्ने साधक साधिकाले यति लामो समयसम्म अभ्यास गरेर पायो के पायो त भनेर यदि कसरी सोध्छ भन्दा पनि सोध्यो भने त्यो प्रश्न सत गलत हुन्छ। उसले यो प्रश्न सोध्नुपर्ने हुन्छ कि तिमीले के कति फ्याँकेको त, त्यो चाहिँ प्रश्न सही हुनेछ। तसर्थ हाम्रो अन्य धर्म आलिमीका धर्ममित्रहरूले प्रायः सोध्ने गर्छन् हैन, हामीले यसो बाहिर जाँदाखेरि तिमी बौद्ध धर्ममा लागेर बुद्धको मार्गमा लागेर कति वर्ष भयो? यति वर्ष भयो। तिमीले के पायौ त भनेर सोध्छन्। पाएको के पनि छैन। तर हामीले कमसे कम रिस आएको बेलामा रिस आएको छ भनेर थाहा पायौँ, लोभ जागेको बेलामा लोभ जागिरहेको छ भनेर थाहा पायौँ, ईर्ष्या डाहा जागेको बेलामा ईर्ष्या डाहा जागिरहेको छ भन्ने कुरा थाहा पायौँ। यो थाहा पाउनुको तात्पर्य के त? त्यसलाई फ्याँक्ने काम आरम्भ भइसक्यो। थाहा पाउनु नै ठुलो कुरो रहेछ। भगवानको सम्यक मार्गमा हर क्षण हर पल थाहा पाइरहनुपर्छ। थाहा पाइरहनुपर्छ, होसका साथ रहिरहनुपर्छ। जो व्यक्तिले होस गुमायो उसको अवश्य मृत्यु हुन्छ। होस गुमाउने व्यक्तिको अवश्य मृत्यु हुन्छ। जो व्यक्ति होसमा छ, उसको शरीर होसमा रहिरहेको छ, उसको वचन होसमा रहिरहेको छ, विशेष गरेर उसको मन होसमा रहिरहेको छ भने उसको मृत्यु हुँदैन। ऊ कहिले पनि मर्नुपर्ने छैन। जति पनि मरेर गइन्छ त्यो बेहोसी भएर जाने हो। होस गुमाएकाहरू नै मर्ने हो। त्यसकारण भगवानको सम्यक मार्गमा हामीलाई होसका साथ रहन सिकाउँछ। त्यसको मतलब मृत्युबाट मुक्त हुने तरिका सिकाउँछ। तसर्थ यो धेरै महत्त्वपूर्ण मार्ग छ। त्यसैले होसमा रहन जरुरी छ। त्यसकारण हामी के देखिरहेका छौँ, के सुनिरहेका छौँ, के भनेर ठानिरहेका छौँ, हरेक कुरामा होस हुन जरुरी छ। त्यसकारण होस सहित भएपछि उसलाई मृत्युले छुनेवाला छैन। बुझ्नुभयो नि के?
मृत्यु हुने त जो व्यक्ति बेहोसी छ तिनीहरू नै मृत्यु हुने हो। होसमा रहेको व्यक्तिको मृत्यु कहिल्यै हुँदैन भन्नुको तात्पर्य जो व्यक्ति होसमा रहन्छ उसले अकुशल कर्म पाप कर्म गर्ने छैन। जो व्यक्ति होसमा रहन्छ उसले सच्चाइको दर्शन गर्नेछ। जसले सच्चाइको दर्शन पाउँछ उसले बुटा भरिएको झुटो कुरोलाई उसले फ्याँकिदिन्छ। जसले झुटो कुरोलाई झुटो सोच विचार झुटो नकारात्मक यस्ता कुराहरूलाई फ्याँकिदिन्छ त्यो व्यक्तिको पुनः जन्म हुनेवाला छैन। जसको पुनः जन्म हुँदैन त्यसको मरण हुँदैन, त्यसले मर्नु पर्दैन। तसर्थ होसमा रहनु नै मृत्युलाई जित्ने मृत्युबाट विजय प्राप्त गर्ने एउटा उपाय हो रहेछ। हामीले जहिले पनि नकारात्मक काम गर्न पुग्छौँ नि बेहोसको अवस्थामा गरिरहेका हुन्छौँ। हामीसँग त्यति बेला होस भएको हुँदैन। हामी टोटली कर्मको हावाको अधीनमा भइरहेका हुन्छौँ। कर्मको हावाले जता उडुँदै लग्यो हामी पनि कुखुराको प्वाख जस्तै उड्दै गइरहेका हुन्छौँ र त्यसमा हामी नहुने काम गरिरहेका हुन्छौँ किनकि हामी त्यति बेला बेहोस भइरहेका हुन्छौँ, बेहोस अवस्थामा हुन्छौँ। तसर्थ यदि तपाईँ साँच्चै नै मृत्युबाट विजय हासिल गर्न चाहनुहुन्छ भने तपाईँ होसमा रहनुपर्छ। हरेक क्षण सुत्दा बस्दा खाँदा हिँड्दा उठ्दा काम गर्दा पढ्दा हरेक बेला होससहित यो मनलाई निगरानी राखिरहनुपर्छ। मनलाई निगरानी राख्नु नै होस हो। मनलाई खबरदारी गरिरहनुपर्छ। मनलाई निगरानी मात्रै राखेर हुँदैन, त्यसलाई खबरदारी पनि गर्नुपर्छ। खबरदारी यदि गरिएन भनेदेखि फेरि बेहोसी पनि आउँछ, फेरि बेहोसीले मृत्युमा लिएर जान्छ अनि मृत्यु हुन्छ। त्यसैले अब हामी होसमा रहनु छ हैन। यिनी कुराहरूले लिएर हामी भगवानको सम्यक मार्गमा सम्यक दृष्टिको हिसाबले कुरा गर्नु पर्दाखेरि भगवानको भाषामा अनात्मा भावना गर्नु सम्यक दृष्टि हो। कर्म हेतु फललाई स्वीकारेर अगाडि बढ्नु सम्यक दृष्टि हो। कर्म हेतु फललाई स्वीकार गरेर भन्नुको तात्पर्य खराब कर्मबाट पीडा दुःख हुन्छ भनेर स्वीकार गर्नु यो सम्यक दृष्टि हो। कुशल कर्मबाट कुशलै हुन्छ, आरामै हुन्छ भनेर विश्वास गर्नु यो सम्यक दृष्टि हो। त्यसकारण सम्यक दृष्टि हुन नितान्त जरुरी छ। अहिलेसम्म यति भगवान बुद्धहरूको आगमन भइसक्यो, गनेर साध्य छन्। यति भगवान बुद्धहरू आएर पनि गइसक्नु भयो र पनि हामी जहीँका त्यहीँ छौँ, कुनै परिवर्तन आएको छैन। किन भन्दाखेरि मिथ्या दृष्टिले गरेर, किनकि हामी मिथ्या दृष्टिको घेराबन्दी भएर बसेका छौँ। जन्मजातले मिथ्या दृष्टि त आइ नै रहेको छ, फेरि त्यसलाई अन्य सिद्धान्त विभिन्न थप गरेर त्यसलाई बलियो गर्दै ल्याइरहेको छ। विभिन्न सिद्धान्तका कुराहरू थोपरेर, विभिन्न रीतिरिवाजका कुराहरू थोपरेर, विभिन्न चलनचल्तीका कुराहरू थोपरेर, विभिन्न चाडबाड जस्ताका विभिन्न कुराहरू थोपरेर यो मिथ्या दृष्टिलाई हामीले बलियो पार्दै लैरहेकोले ती सम्मासम भगवान बुद्धहरू आगमन हुँदाखेरि पनि हामीले फाइदा लिन सकेनौँ। हामीले त्यो शुभ अवसरलाई गुमाउन पुग्यौँ। तसर्थ यो सबै कारण बेहोसीपनले भएको हो। त्यसैले हामी होसमा रहनुपर्छ। यति भन्दै अब हामी मूल विषयमा जाऊँ, माया र सूत्र अलङ्कार। र हिजो हामीले गोत्रको बारेमा, गोत्र होइन हो के अरे भविष्यवाणी हैन, भविष्यवाणी कसरी गरिन्छ भन्ने बारेमा कुरा गरेका थियौँ हैन। अब
आज चाहिँ गर्नुपर्ने प्रमुख काम के हो त? एउटा मानव चोला पाएर, एउटा पशुभन्दा माथिल्लो स्तरको मानव चोला पाएर, एउटा देउताभन्दा पनि माथिल्लो स्तरको मानव चोला पाएर, 18 लक्षणले सम्पन्न भएको मानव चोला पाएर, भगवान बुद्धको आगमन भएर पनि बुद्ध शासन जीवित रहेको अवस्थामा जन्म लिएको मानव चोला पाएर, इन्द्रियहरू सही सलामत भएको मानव चोला पाएपछि र कल्याण मित्र गुरुहरूको दर्शन पाइरहेको अवस्थाको मानव चोला पाएर हामीले गर्नुपर्ने के त भन्दाखेरि, हामीले गर्नुपर्ने काम, प्रमुख कामहरू यहाँ केही कुराहरू उल्लेख भएको छन्। हामीले गर्नुपर्ने अभ्यास अरू केही छैन। एउटै अभ्यास त्यो आफू सक्षम बन्ने। हामी सक्षम बन्नु पर्यो। आफू सक्षम बन्नलाई अनि भगवानले 6 पारमिताको धम्म देशना गर्नुभयो र गर्नुपर्ने प्रमुख काम त्यही 6 पारमिता हो। आफू सक्षम हुनको लागि त्यसकारण यो 6 पारमितालाई नै मूल भूमिका गर्नुपर्ने अब प्रमुख काम हो भनेर स्वीकार गरेर अगाडि बढ्नु छ र तिनी कुरालाई लिएर 6 पारमितालाई अब कसरी त्यसलाई चाहिँ अभ्यासको दायरामा ल्याएर साधना गरिन्छ त भन्ने कुरो हो। यसको लागि यस मार्गमा लागेर अभ्यास गर्ने साधक साधिकाले त्रिरत्नको शरणमा गएर बोधिचित्त उत्पाद गरेका हुन्छन्। यो भनेको अर्थ के हो? त्रिरत्नको शरणमा जानु भनेको त्रिरत्नलाई साक्षी मान्नु। त्रिरत्नलाई साक्षी मान्नु भनेको तात्पर्य त्रिरत्न नै एउटा सुरक्षित स्थान हो भनेर स्वीकार गर्नु। त्रिरत्न नै सुरक्षित स्थान हो, अरू कुनै पनि स्थान सुरक्षित छैन। हामीलाई एकदमै माया गर्ने बाबुआमाको काख पनि वास्तवमै सुरक्षित छैन। किनकि उहाँहरू स्वयं पनि सुरक्षित हुनुहुन्न भने उहाँहरूको काख कहाँ नै सुरक्षित होला र? त्यसैले सुरक्षित स्थान भनेको बुद्ध धम्म सङ्घ हो। यस सुरक्षित स्थानलाई आधार बनाएर अनि बोधिचित्त उत्पाद गर्नु छ अरे। त्यो भनेको के हो? बोधिचित्त उत्पाद गर्नु भनेको वास्तविक अर्थ के त भन्दाखेरि चाहिँ तपाईको तन मन वचन अहिले जो छ त्यो टोटली समर्पित भएर अरूलाई सुम्पिनु, अरूको लागि नै प्रयोग गर्नु, न कि आफ्नो लागि, न कि आफ्नो स्वार्थको लागि। किनकि जब हामीले आफ्नो तन मन वचन आफ्नो स्वार्थको लागि प्रयोग गर्छौँ तब समस्या आउँदो रहेछ, तब दुःख आउँदो रहेछ। हामी दुःख भोग्न चाहँदैनौँ। अति भयो दुःख भोगेको, अति भयो आँखाबाट आँसुको धारा बगाएको, अति भयो रगतको खोला बगाएको, अति भयो यो घरबाट मुर्दा निकालेको। हामी यो पुनः पुनः भोग्न चाहँदैनौँ। हामी चाहन्छौँ सुख। हामी चाहन्छौँ सुख मात्रै नभएर परम सुख चाहन्छौँ। र त्यो परम सुख प्राप्त त्यहाँ हुन्छ जहाँनिर बुद्ध भूमि हुन्छ। बुद्ध भूमि प्राप्त गर्न सक्यो भने परम सुख प्राप्त हुन्छ। र त्यो बुद्ध भूमिमा पुग्नुको लागि तपाईको तन मन वचन आजैदेखि, अहिलेदेखि, यहीँदेखि नै टोटली अरूको लागि समर्पित गर्नु छ। अरूलाई जिम्मा दिने हो, न कि आफ्नो स्वार्थमा। अरूलाई जिम्मा दिने। त्यसकारण
अरूले जिम्मा दिनुपर्ने कारण थुप्रै छन्। किनकि यो तन मन वचन को हुर्काउने पालन पोषण गर्ने त अरूबाटै भएको छ, जसलाई हामीले आमा भन्छौँ। यसै जुनीको तन मन वचन पनि अरूबाटै पालन पोषण भएर हुर्केको हो क्या रे। भने अनादिकालदेखिको यो हाम्रो तन मन वचन अरूबाटै पालन पोषण भएर हुर्किँदै आएको छ। त्यसकारण हामीले पनि जब अरूले हामीलाई यसरी पालन पोषण गरेर हुर्काएका छन् भने अब हामी आफ्नो स्वार्थको लागि यसलाई प्रयोग गर्नु भनेको त्यो त मूर्खै नै हुन्छ। तसर्थ अरूप्रति समर्पित भएर चाहिँ लाग्नु छ। अब उपरान्त तपाईँले जे गर्नुहुन्छ, जे खानुहुन्छ, जे पिउनुहुन्छ, जे बोल्नुहुन्छ, शरीरबाट जे गर्नुहुन्छ, मनले जे सोच्नुहुन्छ, यो सारा अरूको लागि नै गर्नुहुनेछ। अरूको हितको लागि नै तपाईँले गर्नुहुनेछ। अबदेखि तपाईँले अरूको लागि एउटा सेवकको रूपमा स्वीकार गर्नुहोस्, त्यो जीवन सुखी हुन्छ। आफ्नो लागि जिउनु र अरूको लागि जिउनु, अरूको लागि जिएको चाहिँ परम सुख प्राप्त छ, हुनेछ, त्यहाँ सन्तुष्ट हुनेछ। किनकि अरूको लागि जिएको हो नि त, त्यहाँ कुनै लोभ लालच आउने छैन। अरूको लागि जिइसकेपछि त्यहाँ कसैको प्रशंसाको आशा पनि हुँदैन, कसैले निन्दा गर्ला कि भन्ने डर त्रास पनि हुँदैन। निर्धक्कसँग जीवनलाई अगाडि बढाउन सकिन्छ, किनकि अरूको लागि जिएको हो नि। जब आफ्नो लागि भन्ने आयो त्यहाँ आशा आउँछ। आफूले आश गरेको पुरा नभइदिएला कि भन्ने शङ्का आउँछ, त्यसबाट डर त्रास पैदा हुन्छ। तसर्थ बोधि चित्त उत्पाद गर्नु भनेको हाम्रो तन मन वचन टोटली समर्पित भएर अरूलाई सुम्पिदिनु हो, अरूको हितको लागि सुम्पिदिनु हो। आजैदेखि जुन दिन तपाईँले बोधि चित्त उत्पाद गर्नुभयो, जुन दिन तपाईँलाई डोला फ्यान्चेर सँगै डुपर्सियो, बुद्ध भव्य जगत हिताय भनेर आफूले समर्पित गरिसक्नुभयो, त्यो दिनदेखि तपाईँले आफ्नो लागि काम गर्न मिल्दैन, आफ्नो स्वार्थको लागि के पनि प्रयोग गर्न मिल्दैन। तपाईँ त आफूलाई अरूको सेवकको रूपमा समर्पित भइसक्नु भएको छ। अब तपाईँ अरू प्राणीहरूले को आवश्यक पुरा गर्नुको लागि मात्रै तपाईँ खट्नुपर्ने छ। यो डोला फ्यान्चेर साङ्गे डुबर्छ भने यति सजिलो होइन, यो यति हल्का रूपमा लिन मिल्दैन। यसलाई बुद्ध भव्य जगत हिताय होइन, जगत हितको लागि म बुद्ध बन्नेछु भन्ने जो कुरो छ, यसको भाव अर्थ त तन मन वचन अरूको लागि समर्पित भएर लाग्नेछु, न कि आफ्नो लागि भन्ने कुरा आइसकेपछि अब अरूको लागि लागिसकेपछि त अरूलाई हानि पुर्याउने नोक्सान पुर्याउने काम गर्नु त भएन हैन। अरूलाई हानि पुर्याए नोक्सान पुर्यायो भने त आफ्नै हानि हुँदो रहेछ। तपाईँ कोही मान्छे घरमा काम गर्न बस्नु भएको छ भने तपाईँको मालिकले हानि पुग्ने काम तपाईँले गर्नुभयो भने त्यो मालिक खुसी हुँदैन, त्यसले गर्दाखेरि तपाईँलाई पनि हानि पुग्छ भने जस्तै अब हाम्रो मालिक भनेको सम्पूर्ण प्राणीहरू हो, हामी उसको नोकर चाकर हौँ, उसलाई सेवा गर्न खटेको हो। यो वाचा गरिसक्यौँ हामीले धेरै पटक, त्रिरत्नलाई साक्षी राखेर वाचा गर्यौँ, बुद्धहरूलाई साक्षी राखेर वाचा गरेको हो नि त, लर्तोर वाचा गरेको होइन। त्यसकारण अबदेखि हामीले साहस पनि अरूको लागि नै फेर्नुपर्ने हुन्छ, न कि आफ्नो स्वार्थको लागि हैन। भले तपाईँ गृहस्थी भएर आफ्नो बालबच्चा हुर्किने काम गरेर बस्नुभएको भए तापनि त्यो पनि अरूको लागि नै गर्नुपर्ने हुन्छ। भोलि गएर यो बालबच्चाहरू अरू धेरै प्राणीको उद्धार गर्नको लागि मैले यसलाई पढाउनु छ, यसलाई शिक्षित पार्नु छ,
यसको स्वास्थ्यमा ध्यान दिनु छ, यसको आचरणमा ध्यान दिनु छ। यदि त्यहाँ ध्यान दिएर भने उसले अरूको हित कसरी गर्छ? सक्दैन नि त। त्यसकारण यिनी कुरालाई ख्याल गरेर अनि हामीले चाहिँ भगवान बुद्धलाई सन्तुष्ट कसरी बनाउने, बुद्धले गर्ने महत्त्वपूर्ण पूजा के हो, कस्तो पूजाबाट बुद्ध सन्तुष्ट हुनुहुन्छ भने कि तपाईको तन मन वचन अरूको लागि समर्पित गर्नुभयो भने त्यो ठुलो पूजा। यो पूजाले चाहिँ बुद्धलाई सन्तुष्ट पार्छ। बुद्धहरू खुसी हुनुहुन्छ यस्तो काम तपाईँले गर्नु सुन्नुभयो भने। यो मानव चोलाले गर्ने हो फेरि, यो जुन चोला तपाईँले अहिले पाउनु भएको छ। तर हामी त कन्जुसै, स्वार्थी, एउटा सीमित घेराको बन्दी भएर पो बसेका छौँ त। आखिरमा यसको घाटा त हामी आफै नै लाग्छ, घाटा आफै हामीलाई लाग्छ। तपाईँले सोध्नु होला कि ए मलाई त्यो भयो, मलाई तपाईँ अहिले छ नि यहाँ काठमाडौँतिर आँगनमा यसो कुचो लाग्यो, कुचो लागेको फोहोर चाहिँ गेटबाट बाहिर फुत फ्याइन्छ नि। उसले सोध्ला कि म बाठौँ, मेरो सफा भयो भनेर सोच्ला। वास्तवमा उसले आँगनमा कुचो लागेको फोहोर जब गेट बाहिर फ्याँक्छ भने उसले आफूलाई ठुलो धोका दिएको हुनेछ। त्यसकारण हामीले अरूले हानि पुर्याएर, अरूलाई नोक्सान पुर्याएर हामी खुसी भएका छौँ भने हामी आफैलाई आफ्नो खुट्टामा आफैले बन्चेर हानेको हुनेछ। किनकि त्यसको बदला तपाईँले तिर्नुपर्छ, चुक्ता गर्नुपर्छ। भलै तपाईँले यो मानवले बनाएको केही नियमहरूबाट तपाईँ बच्न सक्ला, तर प्रकृतिको नियमबाट तपाईँ बच्न सक्दैन। त्यो बेहोर्नै पर्ने हुन्छ। जुन दिन तपाईँको टाउकोमा वज्रपात हुन्छ त्यो दिन तपाईँले महसुस गर्छ, तर धेरै ढिलो भइसकेको हुन्छ त्यति बेला। तसर्थ हामी किन चिन्तित छौँ? किनकि हामीसँग स्वार्थ छ। हामी किन बालबच्चाले खुसी छैन? किनकि हामीसँग स्वार्थ छ। त्यसैले अब हामीले स्वार्थ त्यागेर परार्थ हुनुहुन्छ, परहितको लागि समर्पित हुनुहुन्छ। त्यहाँबाट वास्तविक धर्मको मग बासना हाम्रो जीवनमा आउनेछ। यिनी कुराहरू लिएर अब त्यसैले बोधिसत्वले साधक साधिकाले सबभन्दा पहिला हामीले साङ्घीय छेदाङ भनेर 3 पल्ट साङ्घीय छेदाङ छोगियो छनामला झैजुबन्दा नि क्याप्सु छु भनेर साक्षी राखेको। दागी जिन्स गिबियसन रोबेनसँग डिभोर्स भने चाहिँ अरूको लागि आफूलाई समर्पित गरेको कुरो थियो। यसरी जीवन जियो भनेदेखि मृत्यु आए पनि केही पनि फरक पर्दैन, किनकि अरूको लागि हो नि त। हामी त अरूको लागि खटेको हो नि त। मृत्यु आए पनि केही पनि फरक पर्दैन। त्यो मृत्यु उसको लागि मृत्यु नै होइन, हुने छैन। त्यो मृत्यु त उसको लागि त जो व्यक्ति अरूको लागि जीवित रहन्छ नि, त्यो मृत्यु त उसको लागि त पुरानो फुलबारी छोडेर नयाँ फुलबारीमा गए जस्तो हुन्छ। उसको लागि त त्यो मृत्यु हुँदैन। भले अशुद्ध दृष्टि भएका व्यक्तिहरूको हेराइमा मृत्युको रूप देखे तापनि अरूको हितको लागि समर्पित भएर आफ्नो जीवनलाई जिउने व्यक्ति जो छ उसको मृत्यु उसको लागि मृत्यु होइन थियो। उसको लागि त थोत्रो कुराहरू फ्याँकेर राम्रो कुरामा पुगेको कुरो हो मृत्यु भनेको त। उसलाई मृत्यु हुने छैन थियो। तसर्थ यसरी हामीले अरूको लागि समर्पित हुनु छ। त्यसमध्ये पनि भगवान बुद्धलाई सन्तुष्ट पार्ने उपाय यही नै हो। बुद्ध सन्तुष्ट तब हुनुहुन्छ, तपाईबाट बुद्ध खुसी तब हुनुहुन्छ जब बुद्धले गर्ने काम तपाईले गरेको हुनुपर्छ। बुद्धले गर्ने काममा तपाईले सघाएको हुनुपर्छ। बुद्धले गर्ने काम के हो? अरूको हित गर्ने हो। त्यही नै हो। आफ्नो हित त छैन के उहाँमा। बुद्धले गर्ने काममा तपाईले दखल पुर्यायो भने बुद्ध खुसी हुँदैन।
त्यो के हो? अरू प्राणीलाई हानि पुर्यायो भने बुद्ध खुसी हुनुहुन्न। अरू प्राणीको चाहिँ हत्या आदि आदि गर्यो भने बुद्ध खुसी हुनुहुन्न। त्यसकारण हामीले बुद्धलाई पूजा, पवित्र पूजा गरेको तब हुन्छ जब हामीले अरूको हितको लागि आफूलाई समर्पित भएर लाग्नेछौँ। वास्तविक पूजा यो हो। अरू पूजा प्रायः यदि यस्तो खालको आशय नलिकन अन्य पूजाहरू त कर्मकाण्डीय पूजा मात्रै हुन्। कर्मकाण्डीय हुन त सुरुमा त्यही भएर पनि गर्नुपर्छ, तर बिस्तारै सिक्दै गएर यस्तो खालको पूजामा आफूले चाहिँ समर्पित भएर लाग्नुपर्ने हुन्छ। तसर्थ एवं प्रकारले अब अरूको हित कसरी गरिन्छ त भन्दाखेरि यस मायन सूत्र अलङ्कारमा बताए अनुसार चत्वारी वस्तु संग्रहानी दुईमुपसी, चारवटा वस्तुलाई प्रयोग गरेर अरूको हित गर्नुपर्ने हुन्छ। चारवटा कुरा। सबभन्दा पहिला केही दिन पर्यो, दिन योग्य चिज केही दिन पर्यो र त्यो लिन आउँछ। लिन आएपछि उसलाई प्रिय वचन बोल्नु पर्यो। प्रिय वचन बोलिसकेपछि आफूले गरेर देखाउनु पर्यो। आफूले गरेर देखाइसकेपछि अनि उसले पनि गर्छ। उसले गरेपछि ऊ संसारबाट तर्छ। कुरो त्यस्तो हो। यस्तो हामीले आफ्नो तन मन वचन अरूप्रति समर्पित हुनु छ। त्यसकारण अहिले यस सम्यक मार्गमा लाग्नेहरू सबै को हो भन्दाखेरि सम्पूर्ण प्राणीहरूको सेवक हुन्। मालिक होइन, सेवक हुन्। यी कल्याण मित्रहरू सबै सेवक हुन्। उनीहरू अरूको हितको लागि खटेको सेना जस्तै हो, सेवक हुन्। त्यसकारण प्राणीको हित यदि हुन्छ भने उसले आफ्नो ज्यानको प्रभाव पनि गर्ने छैन। ऊ जीवित रहेको नै प्राणीको हितको लागि हो, अरूको हितको लागि हो। यदि अरूको हित हुन्छ भने ऊ हाँसिकन आफ्नो ज्यान दिन पनि तयार हुन्छ। किनकि उसले जान्दछ आखिरमा यो ज्यान त दिने त हो, छोड्ने त हो। यदि अरूले यो ज्यान लुटेर लान्छ, आगोमा पोलिदिन्छ, पानीमा बगाइदिन्छ, माटोमा गाडिदिन्छ, काटेर गिद्धलाई खुवाइदिन्छ, त्यसो गर्नुभन्दा पहिल्यै हामी आफू स्वतन्त्र भएको बेलामा, आफ्नो अधीनमा भएको बेला आफूले प्रयोग गर्यो भने त त्यहाँबाट धेरै पुण्य पाउँछ। आखिरमा छोड्ने हो नि, आखिरमा त छोड्ने हो। तर हामीसँग त कन्जुस्याइ छ। अत्याधिक कन्जुस्याइ भएर मेरो भनेर त्यो पकडको बन्धनमा हामी फँसेका छौँ। त्यसकारण भगवानको सम्यक मार्गले यो बन्धनलाई फुकाल्न चाहन्छ, तपाईँलाई स्वतन्त्र दिन चाहन्छ, तपाईँको जीवनलाई खुसी बनाउन चाहन्छ। तसर्थ एवं प्रकारले भगवानको सम्यक मार्गमा गर्नुपर्ने तीनटा मात्र कुरा छन्। एउटा शील, एउटा समाधि, एउटा प्रज्ञा। यही तीनटा कामहरू हो। यो अभ्यास चाहिँ अरूप्रति समर्पित भएर गर्नेहरूलाई महायानी भन्छन्। मात्र अरूको हितको लागि नै। अब यदि सम्मासम बुद्ध नभएर अरूको हित बढी हुन्छ भनेदेखि उनीहरू बुद्ध हुन चाहँदैनन्। बुझ्नुभयो? यदि कथन कदाचितको कुरा हो यो। सम्मासम बुद्ध भयो भने अरूको हित हुने छैन भन्ने कुरा हो भने उहाँहरू बुद्ध पनि हुन चाहँदैनन्, मात्र अरूको हित गर्न चाहन्छन्। तर यहाँ
बुद्ध भव्य जगत हिताय भनेर म बुद्ध हुन चाहन्छु भने किन भन्दाखेरि बुद्ध भएपछि अरूको हित गर्न अब्बल हुन्छ, अब्बल रूपमा अरूको हित गर्न सकिन्छ। त्यस्तो क्षमता प्राप्त हुन्छ र मात्रै बुद्ध हुन चाहेको हो, आफ्नो हितलाई बुद्ध हुन चाहेको होइन, मात्र अरूको हितको लागि बुद्ध हुन चाहेको हो। त्यसकारण यसरी मनको मैल पखाल्नु जरुरी छ। यदि हामीले अरूको मनको मैल पखाल्ने हो भने पहिलो आफ्नो मनको मैल पखाल्न जरुरी छ। आफ्नो मनको मैल पखाल्ने पनि अरूको हितको लागि नै हो, यस्तो भावना राख्छ। हरेक अभ्यासमा अरूको हितको लागि नै स्थान दिएको हुन्छ, न कि स्वार्थ आफ्नो हितको लागि। त त्यसरी जीवन जियो भने चाहिँ यो जीवन जिउन सजिलो हुन्छ, जीवन सुखीमय हुन्छ, त्यहाँ मङ्गल हुन्छ। कुरो त्यस्तो हो। र यस महायान सूत्र अलङ्कारले के सिकाउँछ भन्दाखेरि तिमी अरूको हित गर्नलाई अब्बल हुने अवस्थामा पुग्नु छ, त्यो अवस्था हो बुद्ध भूमि, त्यो प्राप्त गर्नु छ। बुद्ध पनि यस्तो अवस्थामा पुग्नु छ कि कहिल्यै पनि नसकिने क्षमता भएको अवस्था, क्षमता कहिले पनि नसकिने, त्यो हो सम्भोग काया। भगवानको त्रिकायमा चाहिँ सम्भोग कायाको प्राप्त गर्नु हो। सम्भोग काया भने यस्तो काया हो, त्यो एउटा करुणाको विशुद्ध अवस्था हो। त्यो मात्रै करुणा नभएर महाकरुणाको विशुद्ध अवस्था हो। त्यो यस्तो अवस्था हो, त्यो अवस्था प्राप्त गरिसकेपछि हरदम हर क्षण हर पल अरूको हित भइरहेको हुन्छ। त्यो पनि अनाभोग रूपमा, मेहनतै गर्न नपरिकन आफसे आफ अरूको हित निरन्तर भइरहेको हुन्छ। करुणाको अंकुश हरदम अरूको हित गर्न तम तयारका साथ रहिरहेको हुन्छ। तर अरू प्राणीहरूले र मुन्द्रा त बनाउनु पर्यो नि, अंकुश त तयार छ, अंकुश तयार छ, यसले भेट्ने मुन्द्रा त बनाउनु पर्यो नि त। त्यो मुन्द्रा बन्यो कि अरूको हित तुरुन्त भइहाल्छ। त्यसकारण यस महायान सूत्र अलङ्कारले त्यस्तो एउटा अवस्था प्राप्त गर्नलाई जोड दिएको छ, जुन अवस्थालाई यसो अब बुद्ध भूमि भनिन्छ। र त्यो प्राप्त गर्ने बिउ हामीसँग छ अरे, मानवसँग छ। मानव मात्र होइन, अरू प्राणीहरू पनि सँग छ, तर पनि यसलाई सदुपयोग गर्न सक्ने क्षमता भएको अवस्था चाहिँ मानव चोला हो। मानवसँग त्यो बिउ छ, त्यसलाई प्रयोग गर्यो भने त्यो अवस्था प्राप्त गर्न सकिन्छ। त्यसो भएकोले अनि अब गर्नुपर्ने काम, प्रमुख काम यिनीहरू हुन्, हैन? अब यसरी अरूको हित गर्दा प्राप्त भएको सद्गुणहरू हाम्रो जीवनमा आउने छन्। ती सद्गुणहरू अत्यन्तै पवित्र हुन्छन्, त्यसले कुनै पनि हालतमा हामीलाई नोक्सान दिने छैन। ती सद्गुणहरूको प्राप्तिको सुरुवातमा पनि कल्याणकारी हुन्छ, बिचमा आएर पनि कल्याणकारी नै हुनेछ, अन्तिमसम्म पनि त्यसले कल्याणकारी काम नै गरेरै छोड्नेछ। त्यस्ता सद्गुणहरू मध्ये सबभन्दा पहिला यहाँ अब यहाँ सद्धर्म भन्ने कुराहरू आयो। सद्धर्म, सज्जन व्यक्तिले साधना गर्ने धम्म भएकोले सद्धर्म। सज्जन भनेको भगवान बुद्धहरू, बोधिसत्वहरू, अरहतहरू,
जस्ता सज्जन व्यक्तिले साधना गर्ने धम्म भएकोले सद्धम्म। अहिले हामी बुद्धम शरणं गच्छामि, धर्मम शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भन्छौँ। यस धर्मम शरणं गच्छामि भन्दाको धर्म चाहिँ के होला? यो पुस्तकको ठेलीको शरणमा गएको त होइन। त्यो धम्म के हो भन्दाखेरि चार आर्य सत्य जुन भगवानबाट आज्ञा भयो र चार आर्य सत्य मध्ये तेस्रो र चौथो सत्य हो धम्म। दुःख निरोध सत्य, अर्को भाषामा यसलाई निर्वाण पनि भने मिल्छ। र अनि त्यहाँसम्म पुर्याउने मार्ग सत्य। यो दुईटाको शरणमा जानु छ। हामीले धर्ममा शरणमा गर्छौँ भनेको धर्म चाहिँ त्यो हो, दुःख अन्त भएको अवस्था, दुःख निरोध सत्य र त्यो अन्त बनाउने बाटो मार्ग सत्य को शरणमा जानु नै धम्मम शरणं गच्छामि भनेको। र त्यस पवित्र धर्मलाई अनि भगवान बुद्धको वचनबाट बताएको हुन्छ। त्यो के हो त भन्दाखेरि चाहिँ भगवानको वचन विषयको रूपमा भगवानको वचन जो छ त्यसमा चाहिँ अब विभिन्न सूत्रहरूको उल्लेख भएको छ। त्यसमा मूलतः त्रिपिटक नै हो। विनय पिटक, सूत्र पिटक, अभिधम्म पिटक यिनीहरू हुन्। विनयले तपाईको शरीर र मनलाई, विनय पिटकले तपाईको शरीर र वचनलाई सही ठाउँमा रहन सिकाउँछ। सूत्रले तपाईको मनलाई ताकतिलो बनाएर एकाग्रत गराउँछ भने अभिधम्मले एकाग्रत मनले सच्चाइको दर्शन गर्छ। भन्नुको तात्पर्य शील समाधि प्रज्ञालाई मूल विषय बनाएर भगवान बुद्धको वचनले सिकाउँछ। त्यो भयो हैन। त्यसपछि गएर अब यहाँ एउटा कुरा आएको छ फेरि, खांसा के दाग मेपा त छु के दाग मेपा, अलिकति जटिल शब्दहरू लाग्छ तपाईलाई, किनभने तपाईले यो कुराहरू यो भाषाहरू प्रयोग पनि गर्नुभएको छैन जीवनमा। सम्भवतः तपाईले नौलो पनि लाग्ला। पुद्गल, अब यो भाषा फेरि कि भोट भाषा कि संस्कृत भाषा प्रयोग गर्न हामी बाध्यता छौँ, किनकि यो नेपाली भाषामा यी शब्दहरू निकाल्न यति सजिलो छैन। यसलाई अर्थ्याउन सकिन्छ, नेपाली भाषामा अर्थ्याउन सकिन्छ। जस्तो कि पुद्गल अनात्मा भावना। पुद्गल भनेको व्यक्तित्व, व्यक्ति भनौँ कि म भनौँ कि जीव, यी सबै पर्यायवाची शब्द हुन्। व्यक्ति भने पनि, पुद्गल भने पनि, जीव भने पनि, प्राणी भने पनि, सत्व भने पनि, यिनीहरू सबै पर्यायवाची शब्द, अनेक नाम अर्थ एउटै। तसर्थ यो व्यक्ति वा आत्मा वा म भनेर हामीमा जुन एउटा हामीमा आइरहेको हुन्छ र यस धारणालाई यहाँ आत्मग्रह भनिन्छ, पुद्गल आत्मग्रह भनिन्छ। अब हामी यसरी हेरौँ न, तपाईँ आफैलाई हेर्नुहोस्,
तपाईको आँखाले रूप देख्छ, आँखाले रूप देख्यो। के तपाईले मेरो आँखाले रूप देख्यो भन्ठान्नुहुन्छ? भन्ठान्नुहुन्न। मैले रूप देखी भन्ठान्नुहुन्छ, हो कि होइन? देखेको त आँखाले हो। आँखाले रूपलाई हेर्दाखेरि हामीले आँखाले रूपलाई हेऱ्यो भनेर ठान्दैनौँ, बरु हामीले के भन्ठान्छौँ? मैले रूप देखी भन्ठान्छौँ। त्यस्तै शब्द कान पनि त्यही हिसाब किताब हुन्छ, नासिकाबाट पनि त्यही हिसाब किताब हुन्छ, जिब्रोबाट पनि त्यही, शरीरबाट पनि त्यही, मानसिक तौरबाट पनि त्यही। त्यसकारण म भन्ने एउटा धारणा अनादिकालदेखि हामीमा भइ नै रहेको छ, भएर आएको छ। अब हामीसँग के छ? शरीर र चेतना छ, मन। यो शरीर र मन चाहिँ उमेर ठुलो हुँदै जाँदाखेरि बदलिएर गएको हामीलाई महसुस हुन्छ। शरीर अब बचपनको जस्तो अवस्था रहेन, मन पनि पहिलाको जस्तो अवस्था रहेन भन्ने कुरा हामीलाई थोरै मात्रै भए पनि महसुस हुन्छ। र गाइने गोठालोदेखि लिएर विद्वान पण्डित सबैमा यो महसुस हुने कुरा हो कि अब हो मेरो शरीर त थोत्रिँदै गयो, मेरो मानसिक अब कमजोर हुँदै गयो। पहिला म कति स्मरण शक्ति थियो, अब म बिर्सिन थालेँ, मेरो मन पनि कमजोर हुँदै गयो भन्ने खालको यस्ता कुराहरू त सहजै हामीले बुझ्न सक्छौँ। तर म भन्ने जुन छ त्यसलाई चाहिँ हामीले स्वीकार्दैनौँ। मतलब यसरी बदलिरहेको स्वीकार्दैनौँ। म त त्यही नै हो, जन्मदेखि अहिलेसम्म म त एउटै हो, ठिक्को एउटै, अविनाशी, आज र अमर, नबदलिने खालको कुराहरूलाई चाहिँ हामीले लिइरहेका हुन्छौँ। त्यो तपाईँ आफैले महसुस गरेर हेर्न सक्नुहुन्छ। यो परिस्थितिमा अब शरीर र मन त म होइन, यो त बदलिरहन्छ। यो त अहिले पनि हामीले भनिसकिहाल्यौँ। नबदलिने भन्ने जुन एउटा चाहिँ एउटा हाम्रो धारणा छ, त्यो त म भनेर हामीले पक्रिरहेका छौँ। भगवानको सम्यक मार्गले यो परिस्थितिलाई हेर्दाखेरि जब म भन्नेले बदलिरहने स्वभाव भएको शरीर र वचनलाई उपभोग गरे जस्तो गर्छ भने त्यो म पनि बदलिनु पनि हो। जबकि उसले उपभोग गर्ने शरीर र मन त बदलिरहन्छ भने उपभोग गर्ने विषय बदलिरहेको अवस्थामा त्यसलाई उपभोग गर्ने कर्ता त्यो किन बदलिँदैन? त्यो पनि बदलिन्छ भन्ने कुरा आइसकेपछि अनि केही सिद्धान्तवादीले ओहो म त बदलिनु हुँदैन, म त अर्कै छ भनेर शरीर र मन भन्दा अलग्गै एउटा आत्माको चाहिँ सिद्धान्त तय गरियो। तिनीहरूले अन्य धर्मावलम्बी, हिन्दू धर्म भयो, जैन धर्म भयो, उनीहरूले यी कुराहरू होइन, अलग्गै आत्मा छ जो शरीर र मनको भर पर्नु पर्दैन भनेर चाहिँ अलग्गै आत्माको एउटा चाहिँ सिद्धान्त, आत्मावादीको सिद्धान्त तय गरियो। भगवानको सम्यक मार्गमा शरीर र मनलाई छोडेर अलग्गै आत्मा भन्ने चाहिँ त्यस्तो स्वीकारिएन। त्यसैले यस भगवानको सम्यक मार्गलाई अनात्मावादी भनियो, अनात्मावादी भनियो। यता कता आत्मावादीहरूले यो अनात्मावादलाई फेरि नास्तिक भन्न पनि पछि परेनन्, बुद्धलाई नास्तिक भन्न पनि पछि परेनन्। त्यो कुराहरू आयो। अहिले हामी सैद्धान्तिक कुरा गर्दैछौँ यहाँ। अब चाहे बुद्धले अनात्मा भनुन्, चाहे अन्य व्यक्तिहरूले आत्मालाई स्वीकार गरून्,
तर यसलाई पुष्टि कसरी हुन्छ? महत्त्वपूर्ण कुरो त पुष्टि हुन्छ कि हुँदैन, कुरो त्यो हो। प्रमाण प्रस्तुत गरेर पुष्टि गर्न सकिन्छ कि सकिँदैन? कि अन्य आत्मावादी सिद्धान्तले शरीर र मनभन्दा अलग एउटा अजर अमर नबदलिने खालको आत्मा छ भनेर स्वीकार गरेकोलाई पुष्टि गर्ने प्रमाण के छ? त्यो उसले प्रस्तुत गर्नुपर्ने हुन्छ। र बुद्धले चाहिँ शरीर र मनलाई नै हामीले म भनिरहेको हुन्छौँ आधार मानेर, योभन्दा छुट्टै म भन्ने चाहिँ छैन भनेर बुद्धको भनाइलाई पुष्टि गर्ने आधार के? तसर्थ यिनी कुराहरूले लिएर अनि भगवानको सम्यक मार्गमा चाहिँ के भन्यो त? अनात्मावादी भन्यो। र भगवानको हेराइमा जो यो शरीर र मन जो छ, यसलाई भगवानको भाषामा नामरूप पनि भनिन्छ। यो नामरूप शरीर र मन हैन लाई नै आधार मानेर म भनेर पकडेको हो। यही नै अविद्या हो, यही नै दुःखको स्रोत हो भन्ने कुरा चाहिँ भगवानको भनाइ हो। अब दुःखलाई निर्मूल पार्नको लागि यो शरीर र मनको चाहिँ सर्जरी हुनुपर्छ, यसको परीक्षा हुन्छ। भन्नुपर्दाखेरि शरीर मन भनेको पञ्चखण्ड, यो पञ्चखण्डको चाहिँ चिराफारा हुनुपर्छ कि सच्चाइको दर्शन गर्नु छ। एवं प्रकारले पञ्चखण्डको चिराफारा गर्दाखेरि जुन अहिले म भनेर पकड थियो, पकडेको त हो, तर वास्तविकता त्यो होइन रहेछ। किनकि प्रमाण प्रस्तुत गर्दाखेरि यदि शरीर र मन म भन्ने हुँदो हो त शरीर र मन त धेरै छन्, टुक्रा टाक्रीहरू धेरै छन्, एउटा मात्र त होइन। तर म भने त एउटै ढिक्को भएको हामीलाई महसुस भइरहेछ। एउटै ढिक्को, हिजोको म यही, आजको म यही, भोलिमै अपरिवर्तनशील, फेरि नबदलिने खालको महसुस हुन्छ हामीलाई। भन्नाले शरीर र मन म भन्ने होइन अरे। शरीर र मनलाई छोडेर अलग्गै म छ त भन्दाखेरि त्यस्तो पनि छैन अरे। किनकि हामीले जब म भनेर पकड्छौँ, यही शरीर र मनलाई नै आधार मानेर पक्रिरहेका हुन्छौँ। बाहिर थाम, रुख, बिरुवा, खोला, पहाड, पर्वतलाई हामीले म त भन्दैनौँ। र अनपढ गवारदेखि लिएर पढे लेखेका विद्वान पण्डितसम्म पनि म भने यही शरीर र मनलाई नै आधार मानेर पकडेको देखियो। तर वास्तविकतामा शरीर र मन त म होइन, त्यो त अनित्य छ, क्षणिक छ, बदलिने स्वभावको छ। यस्तो किसिमले शरीर र मनको चिराफार हुन्छ। चिराफार चाहिँ प्रज्ञाले गर्छ। प्रज्ञाको खड्ग, मञ्जुश्रीको हातमा भएको प्रज्ञाको खड्गले यसको चिराफार गर्छ र सच्चाइसम्म पुग्छ। सच्चाइसम्म पुग्दाखेरि त्यहाँ के देखियो त भन्दाखेरि केराको बुटो रे। त्यहाँ केराको बुटो देखियो, केराको बुटो जस्तै देखियो। केराको रुख हुन्छ नि, त्यसको टुप्पोको भाग पनि काटिदियो, फेदको भाग पनि काटिदियो, बाँकी जुन बीजको गिडको भाग जो छ त्यसमा हामीलाई के हुन्छ, यो भित्र केही छ कि सार तत्त्व भन्ने हुन्छ। तर त्यसको चिराफार गरेर पत्र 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 निकाल्दै गएपछि आखिरमा त्यहाँ यो भने औँलाले कीटनाशक भन्न सक्ने अवस्था केही बाँकी रहँदैन। त्यो अवस्थालाई अनात्मा भनियो। तर पनि काम चलाउको हिसाबले केराको गिड त छ, केराको गिडलाई प्रयोग पनि गर्न मिल्छ। त्यस्तै काम चलाउको हिसाबले म आएँ, म गएँ, म बसेँ भन्ने खालको एक किसिमको, त्यो पनि एक किसिमको आत्मा जस्तै हो। त्यसलाई हामीले यसो काम चलाउको हिसाबले स्वीकार गरेको मात्रै हो। तर पारमार्थिक हिसाबले
वास्तविकताको हिसाबले जब हामी यो पञ्चखण्डको चिराफार गर्छौँ, प्रज्ञाको खड्गले जब यो पञ्चखण्डको चिराफार हुन्छ र प्रज्ञाको खड्गको अगाडि त्यस्तो अजरअमर अविनाशी चिज केही पनि टिक्न सक्दैन। तसर्थ यति मात्रै होइन, अझै स्वयं पञ्चखण्ड स्वयं पनि माध्यमिक सिद्धान्तको दृष्टिले हेर्ने हो भने यो पनि स्वयं पञ्चखण्ड स्वयं पनि यसको पनि सत्ता सिद्ध छैन रे। भगवानको सम्यक मार्गमा बोध गर्ने पर्ने कुराहरू यिनीहरू हुन् र यो बोध विपश्यना ज्ञानले गर्छ। विपश्यना ज्ञानले गर्छ। शीलले जग बसाउँछ, समाधिले राम्रोसँग बलियो गाह्रो लाउँछ, त्यो विपश्यना ज्ञानले राम्रोसँग बलियो रूपमा चाहिँ सच्चाइको दर्शन गर्छ। त्यसैले शील समाधि प्रज्ञालाई भगवानले जोड दिएको कारण यही हो। चाहे त्यो श्रावक होस्, चाहे त्यो प्रत्येक बुद्धको मार्गमा लागेको होस्, चाहे त्यो महायानी होस्, चाहे वज्रयानी किन नहोस्, यही शील समाधि प्रज्ञालाई नै मार्गको रूपमा अपनाएर अगाडि बढेको हुन्छ, हैन? तर पुग्ने बिन्दु चाहिँ आफ्नो आशय के हो त्यसमा भर पर्छ। अब कहाँसम्म पुग्ने आशय लिएर लागेको हो त्यही अनुसार फल प्राप्त हुन्छ। यदि अरहत हुने आशय लिएर लागेको हो भने ऊ अरहतै होला, यदि प्रत्येक बुद्ध हुने आशय लिएर लागेको हो भने ऊ त्यही होला, वा सम्मासम बुद्ध हुने आशय लिएर लागेको हो भने ऊ सम्मासम बुद्ध हुन्छ। तर अभ्यास गर्नुपर्ने मूल त शील समाधि प्रज्ञा नै हो, यही नै हो। र यो शील समाधि प्रज्ञालाई विषय बनाएर जुन भगवानले चाहिँ अनि आज्ञा गर्नुभयो त्यसलाई चाहिँ त्रिपिटक भनिन्छ। विनय, सूत्र, अभिधर्म, हैन? हो यो भयो। अब यति भइसकेपछि अब यो साधना अभ्यासलाई पुष्टि गर्नु छ। पुष्टि गर्नको लागि युक्तिसङ्गत प्रयोग गर्नु छ। त युक्तिसङ्गत प्रयोग गर्दाखेरि यहाँ चारवटा युक्तिसङ्गतहरू प्रयोग भएको देखिन्छ, हैन? चारवटा युक्तिसङ्गत, हैन? एउटा चाहिँ अन्योन्य आश्रित, हैन? अरूका आश्रयबाट अन्योन्य आश्रित भन्नु त्यसलाई के भने अब त्यो बेरिक योगी कप्स थेपस प्रत्यक्ष समुत्पादको हिसाबले हरेक चिज बिचेर हरेक कुरा, चाहे त्यो भौतिक वस्तु होस्, चाहे त्यो मानसिक तत्त्व होस्, प्रत्यक्ष समुत्पादको घेरामा रहेको भएकोले त्यो स्वतन्त्र भएर रहेको हुँदैन, एक अर्कोको भरमा टिकेको हुन्छ। अरे जस्तै अहिलेका आधुनिक युगका वैज्ञानिकले भन्छ नि, सूर्यको गुरुत्वाकर्षणले चाहिँ अरू ग्रहहरूलाई तानिराखेको यसरी रहन्छ भन्छ नि त, एकअर्कामा भर परिरहेको छ भन्छ। त्यस्तै हरेक चिजबिजहरू, विषयवस्तुहरू एक अर्कोमा भर परिरहेको हुन्छ। दाहिने देब्रेको भर पर्यो, देब्रे दायाँको भर पर्यो, अर्को होचको होच, अर्को लामो छोरो लामोको, हैन? यसरी भर परिरहेको हुन्छ। यो कुरा बुझिसकेपछि अनि मार्ग अभ्यास गर्ने साथीकामा श्रावक यान, प्रत्येक बुद्ध यान, महायान
प्रति उसको एउटा विश्वास जाग्नेछ। त्यो विश्वास अन्धविश्वास हुने छैन, सही विश्वास हुनेछ, युक्तिसङ्गतबाट उदय भएको विश्वास हुनेछ। र त्यो विश्वासलाई आधार मानेर ऊ अभ्यासमा जुट्नेछ र उसमा लोकोत्तर सम्यक दृष्टि उत्पन्न हुनेछ। लोकोत्तर सम्यक दृष्टि भनेको विशेष गरेर दर्शन मार्ग, सच्चाइको दर्शन पाउने सम्यक दृष्टिको उदय हुनेछ। जब सच्चाइको दर्शन पाउने सम्यक दृष्टिको उदय हुन्छ तब उसले दर्शन मार्ग पाएको हुनेछ। र दर्शन मार्गले त्याग्नु पर्ने हैन, दर्शन मार्गको भागमा परेको त्याग्नु पर्ने अविद्या उसले त्याग्नेछ। र त्यो दर्शन मार्गले त्याग्ने काम गर्छ। के त? जुन अहिले बताएको अविद्याहरू छन्, जुन दर्शन मार्गले कतिसम्म त्यागिन्छ त्यससम्म उसले त्याग्नेछ भने यो कुरा सबैलाई पुष्टि गर्नको लागि कारण सहित प्रस्तुत हुन्छ। विशेष गरेर प्रत्यक्ष प्रमाण र अनुमान प्रमाणले यसको तय गर्नेछ। अब यो धेरै महत्त्वपूर्ण कुरा आयो अहिले। प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण। प्रत्यक्ष प्रमाण त अब त प्रत्यक्ष नै भइहाल्यो, तर अनुमान प्रमाण धेरै महत्त्वको विषय हो। भगवानको सम्यक मार्गमा भगवान बुद्धले बताएको भए तापनि तुरुन्तै हो भनेर स्वीकार गरिन्न। त्यहाँ दुईटा प्रमाणले जाँच गरिन्छ, प्रत्यक्ष प्रमाण र अनुमान प्रमाणले जाँच गरिन्छ। जब प्रत्यक्ष प्रमाण र अनुमान प्रमाण प्रयोग गरेर जाँच गरेपछि त्यहाँ खोट देखिएन भने मात्रै त्यस्ता वचनलाई स्वीकार गरिन्छ, न कि अरेको भरमा, न कि आफ्नो रीतिरिवाजमा चलेर आएको भरमा, न कि हाम्रा भगवानले भनेका छन् भनेको भरमा, न कि हाम्रा गुरुहरूले भन्दै आएका छन् भनेको भरमा, न कि हाम्रा त्यहाँ जिजो बराजुको परम्परादेखि चल्दै आएको छ भनेको भरमा। त्यसकारण भगवानको सम्यक मार्गमा परीक्षा हुन्छ। त्यसैले चाहे त्यो बौद्ध धर्मको ग्रन्थ होस्, चाहे त्यो अबौद्धको ग्रन्थ होस्, त्यहाँ बताएका, चाहे त्यो अबौद्ध भनौँ, अब अबौद्ध थुप्रै छन् होइन, अब अन्य धर्म क्रिस्चियनको बाइबल भयो, इस्लामको चाहिँ के अरे कुरान भयो होइन, अब हिन्दूका वेदहरू भए होइन, अब बौद्धको त्रिपिटकहरू, त्यस्तो अब जैनको पनि छ। यी सारा कुरा त्यहाँ भनेको भन्दैमा सत्य हो भनेर अन्धाधुन्धा रूपमा स्वीकार गरिँदैन, किनकि त्यसको चिरोफारो हुन्छ प्रत्यक्ष प्रमाण र अनुमान प्रमाण प्रयोग गरेर। जब यो प्रमाणले त्यहाँ चाहिँ प्रमाणित नहुँदासम्म त्यहाँ बताएको कुरालाई सहस्त्र स्वीकार गरिन्न। तसर्थ जब त्यहाँ प्रत्यक्ष प्रमाण र अनुमान प्रमाणले जाँच गर्दाखेरि त्यहाँ कुनै खोट भेटिएन भने मात्रै त्यो कुरालाई, त्यो सिद्धान्तलाई स्वीकार गरिन्छ। भगवानको समय मार्गमा यस्तो कुराहरू छ। त्यसकारण हाम्रो अन्य धर्म मित्रहरूले भन्नु हाम्रो त यस्तो, अब यस्तो छ, हाम्रो कतिपय साथीहरू छन्, हाम्रो विशेष गरेर हाम्रो अब बौद्ध धर्मसँग बढी नजिक भएको हिन्दू धर्मावलम्बीहरू हो होइन, र जैनहरू पनि छन्। बढी कुरा छलफल हुने हिन्दू र जैनसँगै हो बौद्ध धर्मको। त्यसकारण हिन्दू मित्रहरूले अप्ठ्यारो नमान्नु होला, किनकि बौद्धहरूले खण्डन गर्ने नै हिन्दू र जैनहरूले हो।
बौद्धले खनन गर्ने क्रिस्चियन र इस्लामलाई खनन गर्दैन, शास्त्रार्थ गर्दैन उनीहरू रहेछ। त्यसको कारण छ किनकि उनीहरूले युक्तिसङ्गत मान्दैनन्। कुरा गर्न पनि एउटा ठाउँ हुनु पर्यो नि त। उनीहरूले युक्तिसङ्गत मान्दैनन्, नमानिसकेपछि अनि बौद्धहरूले क्रिस्चियन र इस्लामसँग कुरा गर्दैन। बौद्धहरूले खण्डन मनन शास्त्रार्थ गर्ने नै जैन र हिन्दूसँग हो। किनकि यो दुईटा सिद्धान्तलाई चाहिँ विद्वानको सिद्धान्तको स्थान दिएको छ। विद्वानको सिद्धान्त रे। त्यसकारण हाम्रा हिन्दू मित्रहरूले भन्नु होला बौद्धहरूले किन हाम्रो मात्रै खैरो खान्छन् भने त्यो कुरो होइन। बौद्धहरूले तपाईसँग कुरा गर्नु नै तपाईँको सिद्धान्तको महानतालाई स्वीकार गरेको कुरा हो कि तपाईँले केही बुझ्नु सक्नुहुन्छ, तपाईँले केही तर्कहरू स्वीकार्नुहुन्छ, युक्तिसँग तपाईँले स्वीकार्नुहुन्छ, तब न तपाईँसँग कुरा हुन्छ, तपाईँसँग होइन धर्मको आदान प्रदान हुन्छ। पुरो त्यस्तो हो। त्यसकारण अनि बौद्धहरूले हिन्दू धर्मलाई अपमान गरेर त्यसो गरेको केही पनि होइन त्यस्तो। त्यसकारण बौद्ध धर्म आलम्बीले हिन्दूसँग चाहिँ खण्डन मनका कुरा गर्नु भनेको हिन्दू धर्मलाई विद्वानको स्थान दिएको हो। मूर्खसँग को बोल्छ र? मूर्खसँग कुरा गर्ने ठाउँै हुँदैन। जो विद्वान छ त्योसँग कुरा गर्ने हो नि त। त्यसकारण यो घटना भगवान बुद्धको पालदेखि भएको हो। भगवान बुद्धको पालामा यसरी छलफल हुन्थ्यो, धर्मको छलफल हुन्छ। छलफल भएर नै अगाडि बढ्नुपर्ने हुन्छ। होइन भने चिन्तनमय प्रज्ञा र होइन भने चिन्तन मननको प्रज्ञाको विकास कसरी हुन्छ त? अनि तसर्थ त्यसमध्ये म अहिले यहीँबाट भन्छु कि बौद्ध सिद्धान्तवादीहरूले हिन्दूको सिद्धान्तवादी खण्डन मन किन गर्छन् भन्दाखेरि गर्नुपर्ने कारण यो हो। वास्तवमा यो हिन्दू खनन भन्दाखेरि पनि जैनको खनन भन्दाखेरि पनि सच्चाइको खोजी गरेको यो। सच्चाइ सबैको साझा हो। सच्चाइ सबैको साझा हो। सच्चाइ खोज्नु सबैको दायित्व हो र यसरी खोजेको हो। यसमा हिन्दूले के भन्छ, जैनले के भन्छ, बौद्धले के भन्छन्, त्यसमा प्रमाणद्वारा पुष्टि कसरी गरिन्छ होइन? यो त अति महत्त्वपूर्ण कुरा हो। त्यसकारण म अहिले यहाँबाट भनिदिन्छु, यता कता अहिलेको यो सामाजिक सञ्जालहरूमा होइन अब यसरी यहाँ प्रवचन फेर आउँछ, उसले अब हुने नहुने कुराहरू त्यहाँ कमेन्टहरू आइरहेको हुन्छ है। वास्तवमा त्यो कुरा अलिकति नबुझेको हो कि। अब हाम्रो कतिपय हाम्रो बौद्धहरू पनि यस्तो त्यति नजानेकाहरू पनि उनीहरूले यसरी भन्दैनन्, उता हिन्दूहरू पनि त्यस्तो होला, जैनको त्यस्तै हालत होला नि होइन। तर वास्तवमा भन्यो भने हिन्दू, बौद्ध, जैन यो तीनटा सिद्धान्त, अझै त्यसमा चारवटा पनि छ। यो चारवटा सिद्धान्त चाहिँ विद्वानहरूको सिद्धान्त हो। यसमा कुरा गर्ने ठाउँ छ, कुरा गर्ने एउटा स्थान छ। यसमा तर्कसङ्गतलाई स्वीकार गरिन्छ, तब न कुरा गरेको हो, तब न खनन मनन भएको हो, तब न शास्त्रार्थ भएको हो होइन। त्यसकारण यसलाई अन्यथा लिन केही जरुरी छ जस्तो मलाई लाग्दैन। यदि तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भने तपाईँ सिक्नुहोस्, अध्ययन गर्नुहोस्, अनि विद्वानको अगाडि विद्वान बनेर अगाडि प्रस्तुत हुनुहोस्, अनि शास्त्रार्थ गरौँ, आफ्नो पक्षको त्यहाँ प्रमाण प्रस्तुत गरौँ होइन। कुरो त्यस्तो हो। र पक्षपाती भएर गर्ने यो काम छैन। पक्षपाती भने त्यहाँ रिस आउँछ, राग आउँछ, लोभ आउँछ, गरेर झन् अकुशल कर्म बन्छ। यहाँ त अहिले हामी सच्चाइको खोजी भइरहेको छ। सच्चाइको खोजी, यसो खोज परापूर्व कालदेखि हुँदै आइरहेको हो होइन। सच्चाइको खोज गरेको हो नि यो। त्यसो भएको हिन्दूभित्र पनि कति फरक छ। द्वैतवादी पनि छ, अद्वैतवादी, त्यही शास्त्रार्थ हुन्छ। हिन्दूभित्र पनि कोही सृष्टिकर्ता मान्नेहरू छन्, सांख्य दर्शन सृष्टिकर्ता मान्दैन उनीहरूले, फेरि त्यही शास्त्रार्थ हुन्छ। यो सबै सच्चाइको खोजी हो। यो सच्चाइको खोजी गर्ने एउटा चाहिँ उपायहरू हो होइन। त्यो रूपमा हामीले लिनु पर्यो। एक अर्कालाई घृणा गरेर लिने कुरा होइन, त्यो सच्चाइको खोजी हो। जब यो प्रत्यक्ष प्रमाण र अनुमान प्रमाणले पुष्टि भइसकेपछि मात्रै अनि आफ्नो धार्मिक ग्रन्थहरू त्यहाँ प्रयोग गर्ने हो। चाहे अब हिन्दूको गीता होस्, चाहे वेद होस्
हैन, चाहे अथवा बौद्धको त्रिपिटक होस्, जब प्रत्यक्ष प्रमाण र अनुमान प्रमाणले पुष्टि भइसकेपछि मात्रै ल हाम्रो धार्मिक ग्रन्थ नै यही भन्छ ल भनेर त्यहाँ प्रयोग गर्ने हो। जबसम्म त्यहाँ प्रत्यक्ष प्रमाण र अनुमान प्रमाण प्रयोगबाट पुष्टि भएको छैन तबसम्म त्यो धार्मिक ग्रन्थ अगाडि तेर्स्याएर काम हुनेवाला के पनि छैन, के पनि हुनेवाला छैन। त्यसकारण यी कुराहरू हामीले बुझौँ, एक आपसमा सद्भाव बढाउँ, आफ्नो धर्म संस्कृतिमा केही दाग लागेको छ भने त्यसलाई मेटाउने काम गरौँ। यदि हामीले आफ्नो धर्म संस्कृति अरूले पनि मानिदियोस् भन्ने चाहनुहुन्छ भने अरूको त्यसमा विमति केमा छ, त्यो कुरालाई हामीले विमति भएको कुरा हटाउन सक्ने अवस्था भने त्यसलाई हटाउँ हैन। यस्तो कुरा हामी जानु पर्यो र मनमुटावको चाहिँ अवस्था सृजना गरेर एउटा घृणाको अवस्था सृजना गरेर गयो भने त्यो त झन्झनै घृणित भएरै जान्छ। आखिरमा हामी सबै प्राणीहरू, सबै मानव हौँ, सबै सुख चाहन्छौँ, दुःख चाहने त्यहाँ कोही पनि छैन। र पशु प्राणी पनि एउटा दण्ड देखेपछि ऊ पनि झस्किन्छ, उसलाई पनि सुख चाहिरहेछ हैन। त्यसकारण यस महायान सूत्र अलङ्कारको सिद्धान्त के त भन्दाखेरि तिमी सुख चाहन्छौ भने अरू रुन हुँदैन, यो प्रकृतिको नियम हो। अरूले तिमीले मद्दत देऊ भने त्यसको बदलामा तिमीले सुख नै पाउनेछौ, मद्दत नै पाउनेछौ भने यसको चाहिँ सार यस्तो हो महायान सूत्र अलङ्कारको। झन्झन तिमीले अरूलाई मद्दत दिँदै गयौ झन्झन तिम्रो आफ्नो सुखको वृद्धि हुँदै जान्छ। ठिक त्यसको उल्टो झन्झन तिमीले अरूलाई दुःख दिँदै गयौ तिम्रो आफ्नो दुःख बढ्दै जानेछ। अरूलाई दुःख दिएर अब 2 पैसा पाउला अरे अब त्यहाँ त्यो चाहिँ एकछिनको लागि हो त्यो, तर तिम्रो मानसिक सन्तुलन बिग्रिँदै जानेछ, मनको स्वास्थ्य बिग्रिँदै जानेछ। त्यसकारण हाम्रो तन मन वचनबाट सकेसम्म अरूलाई चोट पुग्ने काम नहोस्। यदि हामी सक्छौँ भने अरूलाई मद्दत हुने काममै हाम्रो तन मन वचन खर्चियोस्। यदि अहिले त्यो अवस्था हामी छैन भने कमसेकम अरूलाई चोट पुग्ने कामबाट चाहिँ आफूलाई बचाउनु पर्यो हैन। कुरो यस्तो हो। त्यसकारण अब आज हामीले अलिकति यो के अरे भगवान बुद्धको वचन त्रिपिटकका कुराहरू उठान गऱ्यौँ। त्रिपिटकले बताएको चाहिँ शील सम्बन्धी प्रज्ञाको कुराहरू हामीले अलिकति यहाँ उठान गऱ्यौँ र प्रत्यक्ष प्रमाण र अनुमान प्रमाणका कुराहरू पनि हामीले यहाँ गऱ्यौँ। यसको लागि हामीले अध्ययन गर्नुपर्छ, सिक्नुपर्छ। नसिकिकन हुनेवाला केही पनि छैन र भजन कीर्तन मात्रैले गाएर केही हुनेवाला छैन। ज्ञानको विकास हुँदैन, यसलाई सिक्नै पर्छ, अध्ययन गर्नै पर्छ, चिन्तन मनन गर्नै पर्छ, अनि मात्रै भावना गर्न सकिन्छ, अनि मात्रै मनको मैल पखाल्न सकिन्छ, अनि मात्रै हामी सच्चाइमा पुग्न सकिन्छ। कुरो त्यस्तो हो। अब यसपछि चाहिँ अब धम्मको खोजी भन्ने कुराहरू आएको छ। सच्चाइको खोजी गर्ने कुरामा चाहिँ अब भोलि आउनेछ। आज हामी यसलाई यतिमै विश्राम दिन चाहन्छु यो महायान सूत्र अलङ्कार र म अब उता के अरे कर्महित फलको बारेमा म केही घटना प्रस्तुत गर्न गइरहेको छु। कुनै बेला शास्ता भगवान श्रावस्तीमा विराजमान हुनुभएको थियो। त्यस ठाउँमा एकजना गृहपति थिए। उनी धेरै धनाढ्य थिए, धेरै धनी मान्छे थिए। उनको आफ्नो श्रीमतीको कोखमा बच्चा गर्भवास भयो हैन। बच्चा चाहिँ श्रीमतीको कोखमा गर्भवास भयो, तर ती गृहस्थी चाहिँ अनि देहान्त भए, उनको मृत्यु भयो र लामो समय नबित्दै त्यो बच्चाको जन्म भयो। तर त्यो बच्चाको शरीरमा न त कान थियो, न त आँखा थियो, न त नाक नै थियो, न जिब्रो,
न खुट्टा हात नै थिए, मात्र एउटा पुरुष लिङ्ग मात्रै भएको बच्चाको जन्म भएछ। हेर्नुहोस् है, त्यहाँ पुरुष लिङ्ग मात्रै भएको बच्चाको जन्म भयो। एउटा मासुको डल्लो जस्तोमा पुरुष लिङ्ग चाहिँ साह्रै छ अरे। छोराको चिन्ह हुन्छ नि पुरुष लिङ्ग, त्यो चाहिँ साह्रै छ अरे। अरू अङ्ग केही पनि छैन। त्यस्तो बच्चाको जन्म भयो र उसको नाम पनि माझिला भन्ने नाम राखेर चाहिँ, अब यो खास भन्नु खोजी के हो थाहा भएन, त्यस्तो नाम राखियो अथवा कुनै पनि अङ्ग नभएकोले त्यो नाम राखेको हुनुपर्छ। र सोही बच्चा फेरि जीवित रह्यो। फेरि अचम्म, कर्मको खेल होइन, जीवित चाहिँ रहेछ। र बाउ त मरिसक्यो। त्यो सारा धन सम्पत्तिको मालिक त्यो भयो, अब उसको अधिकारमा गयो। त्यो भइसकेपछि यो कुरा सुनेर अरू मान्छेहरू पनि आश्चर्यचकित भए। एकान दुकान हुँदै केही व्यक्तिहरू यसबारेमा भगवान बुद्धकोमा सोध्न गए कि भगवान बुद्धकोमा सोधेर यो बच्चाको पूर्व जन्मको के कर्मले गर्दाखेरि अहिले यस्तो भएर आयो, यसको शरीरको कुनै पनि अङ्गहरू भने जस्तो छैन, यस्तो धनी पनि भयो, यो के कारणले भएको होला भनेर भगवानसँग विनती गरे। भगवानले आज्ञा भयो, उहिले अतीत कालमा एउटा गृहस्थीको घरमा एउटा 2 जना बच्चाको जन्म भयो होइन। एउटाको नाम दान भनेर राखियो, अर्कोको नाम शील भनेर राखियो। एउटाको नाम दान, अर्कोको नाम शील, यसरी नामकरण गरियो। ती 2 दाजुभाइ सानैदेखि नै एकदमै पाप काम गर्नमा अप्ठ्यारो मान्ने, पाप काम गर्न नरुचाउने होइन, छल कपट नगर्ने, धुर्त्याइ नगर्ने, त्यस्तो खालको सत्यवादी होइन, नढाट्ने, यस्तो बानी बेहोरा भएको बच्चाहरू भएर आए ती 2 जना। र अनि जो दान भन्ने नाम गरेको थियो ऊ चाहिँ जहिले पनि गरिब दुखी असहायलाई दान दिन तल्लिनु हुन्थ्यो होइन। ऊ धेरै दानी भएकोले राजाले पनि उसलाई एउटा चाहिँ सम्मान दियो कि निसाप होइन, निसाप गर्ने सम्मान चाहिँ, निसाप गर्ने व्यक्तिको अधिकार उसलाई दिएछ राजाले होइन। यसको कुन सत्य के हो, सत्य र झुठो छुट्याउने, निसाप गर्ने अधिकार चाहिँ त्यो व्यक्तिलाई दिएछ। त्यसपछि अनि त्यो देशमा केही व्यक्तिले होइन अब अर्कोबाट धन सम्पत्ति सापट लिएर त्यो देशमा जो व्यक्तिले अरूबाट धन सम्पत्ति सापट लिन्थे त्यसको साक्षी चाहिँ उसलाई राख्दो रहेछ अरे। अहिले जुन दान भन्ने नाम गरेको व्यक्तिलाई उसलाई साक्षी राखेर धन सम्पत्ति सापट लेनदेन हुन्थ्यो, लिनेले पनि लिन्थे र दिने पनि दिन्थे। त्यसको लागि साक्षी चाहिँ त्यो व्यक्ति भयो होइन। त्यस्तो खालको सबैको विश्वासको पात्र भएको थियो। त्यस्तो बेलामा उसले भनिसकेपछि कसैले पनि त्यहाँ औँला उठाउँदैन थिए। उहाँले भनेको सही हो, सही, उसले ढाँट्दैन, उसमा धुर्त्याइ छैन, छलकपटी छैन भनेर सहस्र सर्वसम्मतले स्वीकार हुन्थ्यो उसको बोलीलाई। त्यति बेला एकजना व्यापारी समुद्र यात्रामा जानु लाग्दा आफ्नो कान्छो भाइ उहाँको आफ्नै कान्छो भाइ जो दान भन्छ नि, दानीको आफ्नै भाइ शीलबाट उसले धेरै सम्पत्तिहरू सापट लिएछ अरे। हेर्नुहोस् है, एकजना व्यापारीले दानी नाम गरेको कान्छो भाइको नाम शील, त्यो शीलबाट धेरै सम्पत्ति चाहिँ सापट लिएछ अरे। त्यो सापट दिँदाखेरि उसको आफ्नै दाइलाई त्यहाँ साक्षी राखियो होइन, साक्षी भन्छु नि, साक्षी आफ्नै दाइ भएर राखेर अनि त्यो व्यापारी समुद्री यात्रामा गयो। समुद्री यात्राबाट राम्रै धन सम्पत्ति लिएर ऊ फर्केर आयो। फर्केर आएर उसले धेरै दान पुण्य पनि गर्यो होइन, दान पुण्यहरू गर्यो। अनि
अनि त्यो कान्छोभाइ जुन शिल भन्छ, शिलले चाहिँ के भन्छ भने यदि मेरो मृत्यु भयो भने मेरो सानो छोरो छ, मेरो सबै धन सम्पत्ति यो छोरोलाई दिनु है भनेर जुन साक्षी आफ्नो दाइ दानालाई उसले यो वचन राखेछ। उसको दाइले पनि हुन्छ भनेर स्वीकार गरेछ। त्यसपछि लामो समय नबित्दै अनि जो शिल भन्ने नाम गरेको व्यक्ति छ उसको मृत्यु भयो भनेर है, जे भने त्यस्तै भयो, त्यहाँ उसको मृत्यु भएछ। त्यसपछि त्यो समुद्री यात्रामा गएको व्यापारी पनि के भएछ, ऊ फर्किने क्रममा उसको पानी जहाज समुद्रको तुफानमा परेर हैन दुर्घटना भएछ। र अरू सबै मान्छे त समुद्रमा फसेर मरिहाले। त्यो व्यापारी चाहिँ एउटा काठको फलेकमा समातेर त्यसको सहारा भएर जसो तसो आफ्नो देश फर्किन सफल भएछ। र त्यो आफ्नो देशमा फर्केर आउँदाखेरि ओहो, मैले शिल नाम गरेको व्यक्तिबाट कति धेरै सम्पत्ति सापट लिएको छु नि, अब सम्पत्ति त छैन, ज्यान बचाएर त आउन गाह्रो पर्यो, अब यो सम्पत्ति सापट लिएको पैँचो कसरी तिर्ने भन्ने उसलाई धेरै चिन्ता भयो। र ऊ समुद्रबाट फर्केको कुरा मान्छेलाई थाहा नदिइकन गुपचुप गरेर त्यो व्यक्ति बस्यो। फेरि पुनः त्यही व्यापारी व्यक्ति अर्को मान्छेबाट उसले धन सम्पत्ति सापटी लिएर फेरि समुद्री यात्रामा गयो। गएर त्यति बेला चाहिँ उसले धेरै सम्पत्तिहरू पाएर लिएर आयो। आइसकेपछि अब जोसँग मैले सम्पत्ति सापटी लिएँ त्यो मान्छे त मरिसक्यो, तर त्यसको छोरा छ हैन। अब त्यसको छोराले फेरि आफ्नो बाउको ऋण चाहिँ मलाई फिर्ता दिऊ भनेर भन्ला। सम्भवतः त्यो एकदम अहिले सानै छ, साह्रै ठुलो भएपछि त्यसले बिर्सेला हैन, मैले सापट लिएको कुरा त्यसले बिर्सिन्छ होला। वा भन्नुको तात्पर्य उसलाई चाहिँ सम्पत्ति मागेन अरे। त्यो समुद्रबाट फर्केर आइसकेपछि पनि त्यो मर्नेको छोराले ल मेरो बाउले तँलाई ऋण दिएको थियो त्यो मलाई फिर्ता लिए भनेर मागेन अरे। नमागेपछि ऊ सायद त्यसले बिर्स्यो वा मसँग धन सम्पत्ति छैन भन् ठानेर उसले नमागे पनि हुनसक्छ भन्ने बुझेर अनि त्यो व्यापारीले एउटा उपाय गरेछ अरे। त्यो जुन उसको दाइले जुन अब त्यो निसाब दिने छ नि, निसाब दिने जुन साक्षी राखेको छ, साक्षी राखेको घरको व्यक्तिको श्रीमतीलाई उसले धेरै पैसा दिएछ अरे, धन सम्पत्ति धेरै दिएछ अरे। दिएर अब त्यो साक्षी बसेको व्यक्ति जो छ त्यो यहाँ आउँदाखेरि म समुद्रबाट फर्केको आएको छैन भनेर तिम्रो भतिजोलाई भन्नु पर्यो हैन। साक्षी त उसको ठुलो बाउ हो। ठुली आमालाई त्यो व्यापारीले सम्पत्ति खुवाएर तिम्रो श्रीमानलाई यस्तो भनिदिन लाउनु पर्यो कि त्यो बच्चालाई म समुद्रबाट फर्केको छैन भनेर भनिदिन लाउनु पर्यो भनेर भनेछ। त्यति भनिसकेपछि अनि त्यसको लागि उसले धेरै घुस खान दिएछ नि, त्यो निसाब गर्ने व्यक्तिको बुढीलाई घुस खान दिएछ उसले, यति कुरा भनिदियो भनेर। त्यति भइसकेपछि अनि त्यो श्रीमतीले आफ्नो श्रीमानलाई कुनै पनि हालतमा यो कुरा पनि भन भनेर हैन फोर्स गरिसिन उनले। अनि त्यो निसाब गर्ने व्यक्तिले चाहिँ मैले अहिलेसम्म झुटो बोलेको छैन, यस्तो भन्न मिल्दैन भनेछ, मैले कहिले पनि झुटो बोलेको छैन भनेछन्। यसरी आफ्नो श्रीमतीले दुईपल्टसम्म भन्दाखेरि पनि उसले झुटो बोल्न स्वीकार गरेनन्। त्यसपछि श्रीमती रिसाइन्, एकदमै श्रीमती क्रुद्ध भएर यदि तैँले त्यसरी त्यो बच्चालाई मैले भनेको कुरा भनिनस् भने मैले तिम्रो छोरा भने मैले भने उसको आफ्नै छोरा मैले
होइन तिम्रो छोरालाई म मार्नेछु अथवा मेरो छोरालाई मैले मार्नेछु, उसलाई मारेर म आफै पनि मर्नेछु, आत्महत्या गरेर मर्नेछु। यस्तो अतो थापेर त्यो उसको श्रीमतीले यस्तो अतो थापी यसरी उसलाई चाहिँ एकदमै तर्साएर उसलाई भन्न झुट्टो बोल्न बाध्यता बनाइन्। त्यसपछि त्यो व्यापारी र त्यो गृहस्थीको छोरो ती दुई बिचमा चाहिँ त्यहाँ ठुलो वाद विवाद सृजना भएपछि अनि उसै कहाँ आयो होइन, कसको कुरा सही हो भनेर उसै कहाँ आयो। उसै कहाँ आउँदाखेरि त्यो गृहस्थीले आफ्नो भतिजोलाई के भनेछ भन्दाखेरि अनि त्यो भतिजोले आफ्नो ठुलो बाउले के भने, ठुलो बुवा तपाईँ त हाम्रो साक्षी बस्ने मान्छे हो, तपाईँलाई त थाहै भएको होला, यो व्यापारीले उहिले मेरो बाउबाट धेरै सम्पत्ति सापट लिएको थियो। यो कुरा त ठुलो बुवाले पनि देखेको हो, त्यो सम्पत्ति मलाई फिर्ता चाहियो भनेर भनेछ भतिजोले। अनि त्यो निसाब दिने जो साक्षी बसेको ठुलो बाउले भनेछ, यो मलाई तिम्रो बाउबाट यो व्यापारीले सम्पत्ति लगेको त मलाई थाहा छैन त भनेर ढाँट्यो है। कहिल्यै पनि नढाँट्ने मान्छेले आफ्नो श्रीमतीको जबरजस्तीले गर्दाखेरि उसले ढाँट्यो। अब उसले ढाँटेपछि अब के भन्ने, अनि होपलेस भयो त्यो भतिजो, निराश भएर अनि आफ्नो ठुलो बाउदेखि एकदमै रिसाए पनि रिसाएर ऊ फर्क्यो। र त्यति बेलाको जुन त्यो निसाब दिने व्यक्ति थियो त्यो अहिले आएको यही व्यक्ति हो। हेर्नुहोस् त, झुटो बोलेको पाप कस्तो हुँदो रहेछ, त्यही व्यक्ति हो। त्यसको जन्म अहिले आएर पुरुष लिङ्ग मात्रै भएको, न मुख छ, न कान छ, न आँखा छ, न के छ, न यस्तो एउटा भएर आयो भन्नु भयो। त्यति बेला उसले झुटो बोलेको, एउटा झुटो बोलेको कारणले गर्दाखेरि उसले अनेकौँ जन्मसम्म नरक लोकमा जन्मेर नरकको पीडा भोग्नु पर्यो। कयौँ वर्षमा त्यो भोगेर बल्ल बल्ल त्यहाँबाट उम्किएर मान्छेकै चोलामा आए तापनि 500 जन्मसम्म अपाङ्ग यस्तो रूप लिएर एउटा मासको डल्लो जस्तो भएर जन्मनु पर्यो। र त्यति बेला जोस् उसले पहिला दान दिएको पुण्यले अहिले ऊ धेरै धनीको घरमा जन्मियो, तर झुटो बोलेको कारणले उसको यसको अपाङ्ग भएर जन्मनु पर्यो। त्यसकारण कुशल कर्म र पाप कर्म, चाहे त्यो राम्रो कर्म होस् चाहे त्यो पाप कर्म होस्, जेसुकै लामो समय बिते तापनि त्यो नष्ट भएर जाने छैन, त्यसले फल दिएरै छोड्नेछ। त्यसकारण तपाईँहरूले पनि प्रयत्नशील भएर शरीर मन वचनलाई पाप गर्नबाट सुरक्षित राखेर कुशल कर्म गर्नमा तल्लीन हुनु छ र झुटो बोल्नमा आफूले बचाउनु छ। अबदेखि हामी सत्यवादी बन्नेछौँ भनेर चाहिँ यो घटनाले हामीले बतायो। हस्त यति भन्दै आजको धर्म देशमा म यहीँ विश्राम दिन चाहन्छु र पुण्य परिणाम गरौँ। सोनम दिए थम जे सिपा न्ये थमने न्ये पे डना फम जे ने के गा ना चे बलों ठुपा सिपे छोले ढोवा ढोलो वरा यीशु।